गुड आफ्टरनुन टु यु अल। आज मैले हजुरहरूलाई विभक्ति चिन्हहरू लिएर आएको छु। योभन्दा अघिल्लो भिडियोमा हामीले कर्ण अकर्णहरू पढेका थियौँ। आज हामी विभक्ति चिन्हहरू पढ्छौँ। विभक्ति चिन्हहरू भनेको के हो? हेर्नुहोस् त, विभक्तिलाई छुट्टै लेख्दा अर्थ आउँदैन। विभक्तिलाई के रहेछ? छुट्टै लेख्दा अर्थ आउँदैन। विभक्तिको आफ्नै अर्थ भन्ने हुँदैन। विभक्ति अन्य शब्दसँग जोडिएर आउँदा विभक्तिले विशेष अर्थ भोग्छ। के रहेछ त? विभक्तिको आफ्नै छुट्टै अर्थ नदिने हुँदो रहेछ। विभक्ति अन्य शब्दसँग जोडिएर आउँदा चाहिँ विभक्तिले विशेष अर्थ भोग्छ। विभक्ति चिन्हहरू लेलाईबाट देखिमा कोका, यिनीहरू चाहिँ के हुन्? विभक्ति चिन्हहरू हुन्। एकपटक, लेलाईबाट देखिमा कोका, यिनीहरू चाहिँ विभक्ति चिन्हहरू हुन्। यी विभक्ति चिन्हहरूको चाहिँ आफ्नो छुट्टै अर्थ हुँदो रहेछ। यी चिन्हहरू, यहाँ हेर्नुहोस् त, यहाँ भन्न खोजेको यही हो, यी चिन्हहरू चाहिँ अन्य शब्दहरूसँग जोडेर आउँदा चाहिँ विभक्तिले विशेष अर्थ भोग्छ भन्न खोजेको हो। उदाहरण हेर्नुहोस् त, सुजाताले गृह कार्य गरी, यहाँ ले विभक्ति भयो। सुजाताले विभक्तिले छुट्टै अर्थ दिन्छ, दिँदैन। त्यसैले सुजाताले गृह कार्य गरी के गरी चाहिँ त सुजाताले गृह कार्य गरी भन्ने अर्थ दिन्छ। ले छुट्टै अर्थ नदिएपछि यहाँ अरू वाक्यहरूसँग जोडेर आयो नि। ले सुजाताले गृह कार्य गरी अरू वाक्यहरूसँग जोडेर आएपछि यसले अर्थ दियो कि दिएन? दियो। के अर्थ दियो भन्दा सुजाताले गृह कार्य गरी भनेर। बुवाले भाइलाई बोलाउनु भयो, हेर्नुहोस् त, लाई विभक्तिले छुट आफ्नै अर्थ दिँदैन। र अरू शब्दहरूसँग अब यहाँ बुवाले भाइलाईमा जोडेर आयो नि। बुवाले भाइलाई बोलाउनु भयो, यहाँ अरू शब्दहरूसँग जोडेर आएपछि यसले अर्थ दियो कि दिएन? दियो। बुवाले भाइलाई बोलाउनु भयो भनेर अर्थ दियो। बुवाले के गर्नुभएछ? भाइलाई बोलाउनु भएछ भन्ने बुझियो। अब बाटाले छुट्टै अर्थ दिन्छ, दिँदैन। अब अरू शब्दहरूसँग जोडेर आउँदा हेर्नुहोस् त, कृष्ण पोखराबाट आएको छ। कृष्ण कहाँबाट आएको रहेछ? पोखराबाट आएको छ। यो बाटाले अर्थ नदिएपछि यहाँ अरू शब्दहरूसँग जोडेर आएपछि यसले अर्थ दियो कि दिएन? दियो। कहाँबाट आएको रहेछ कृष्ण? पोखराबाट आएको रहेछ। वाक्य पुरा भयो कि भएन? भयो। राम हिजोदेखि घर आएको छैन। देखि विभक्ति, हेर्नुहोस् त, देखि विभक्तिको छुट्टै अर्थ छ, छैन। तर अरू शब्दहरूसँग जोडेर आएपछि यसले अर्थ दिन्छ कि दिँदैन? दिन्छ। के अर्थ दियो? राम हिजोदेखि घर आएको छैन भन्ने अर्थ दियो। रुख अब को विभक्ति, हेर्नुहोस्, रुखको हाँगो भाँचियो। अब को छुट्टै अर्थ दिन्छ, दिँदैन। छुट्टै अर्थ नदिएपछि के भयो? यहाँ अरू शब्दहरूसँग जोडेर आएपछि रुखको हाँगो भाँचियो भने से वाक्य पनि पुरा भयो। यसले के अर्थ दियो? रुखको हाँगो भाँचिएछ भन्ने अर्थ दियो। अञ्जलीका दाजु डाक्टर छन्, विभक्ति के भयो? का विभक्ति भयो। यहाँ कहाँ जोडेर आयो त? अञ्जलीसँग जोडेर आयो। अञ्जलीका दाजु डक्टर छन्। के रहेछन् त? अञ्जलीका दाजु डक्टर रहेछन्। यसको अर्थ आयो कि आएन? तिम्रो किताब टेबुलमा छैन, स्नेहमा विभक्ति। यहाँ कहाँ जोडेर आयो? टेबुलमा जोडेर आएपछि तिम्रो किताब टेबुलमा छ। यसले किताब कहाँ रहेछ? टेबुलमा रहेछ। हामीले के बुझ्नु पर्यो भन्दा, विभक्ति चिन्हहरू लेलाईबाट देखिमा कोका, यी चिन्हहरू चाहिँ विभक्ति चिन्हहरू हुन्। यी चिन्हहरूको चाहिँ आफ्नै छुट्टै अर्थ हुँदैन, तर अन्य शब्दहरूसँग जोडिएर आउँदा चाहिँ यसले विशेष अर्थ दिन्छ भन्न खोजेको कुरा यही हो। यहाँ अर्थ नआएपछि यहाँ अरू शब्दहरूसँग जोडिएर आएपछि अर्थ दियो कि दिएन? दियो भन्न खोजेको कुरा यही हो। हेर्नुहोस् त, गृह कार्य तलका वाक्यमा मिल्दो विभक्ति भर। हामीले विभक्ति चिन्हहरू के हुन पढेका छौँ त? लेलाईबाट देखिमा पोका, यी चिन्हहरू के रहेछन्? विभक्ति। यी चिन्हहरूमध्ये के मिल्छ हामीले यहाँ भन्नु पर्यो? सुजता डट गृह कार्य गरी के मिल्छ त? लेलाईबाट देखिमा सुजताले गृह कार्य गरी के मिल्ने रहेछ? ले विभक्ति मिल्ने रहेछ। हामीले के लेख्नु पर्यो? ले लेख्नु पर्यो। आमा म अमला दिनुहुन्छ, विभक्ति चिन्हहरू के हुन्छ? लेलाईबाट देखिमा कोका, आमा म लाई के रहेछ? लाई विभक्ति लेख्नु पर्ने छ। आमा मलाई अमला दिनुहुन्छ।
अमृतले भाइलाई लट्ठी डडड पिटब के विभक्ति हेर्नु पर्यो। लेलाईबाट देखिमा कोका के मिल्दछ के मिल्दो रहेछ त यहाँ? अमृतले भाइलाई लट्ठीले ले विभक्ति मिल्दो रहेछ, हामीले के लेख्नु पर्यो? ले लेख्नु पर्यो। लट्ठीले पिट्यो आकाश डडड ताराहरू छन्। के विभक्ति? लेलाईबाट देखिमा कोका आकाशमा ताराहरू छन्। के मिल्दो रहेछ? मा विभक्ति मिल्दो रहेछ, हामीले यहाँ के लेख्नु पर्यो? मा लेख्नु पर्यो। आकाशमा ताराहरू छन्। अर्को सुभाष भोलि डटड विद्यालय आउनेछ। अब के विभक्ति के मिल्छ त? लेलाईबाट देखिमा कोका यो मध्ये कुन मिल्दो रहेछ? सुभाष भोलि देखि देखि विभक्ति मिल्ने रहेछ, देखि विद्यालय आउनेछ। यो चाहिँ हजुरहरूको होमवर्क पक्कै पनि होमवर्क हजुरहरूले गर्नुहोला भन्ने मैले सोचेको छु। हस् त, थ्याङ्क यू।